अथ पञ्चविंशोऽध्याय नवराज ब्राह्मण भोजन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दारा किटी नाकले चाहिँ निश्वास फेरि सुस्केर हाली मत्ता हात्ती रिसाए चाहिँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोलीहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यो के? सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेको छैन। कहाँ कि देवी हो त्यो? के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगु भनेर हतपताई आए कि मलाई तिमीहरूले विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै वानर उफ्रे चाहिँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौला कि चाँडै लैजाऊ भनी, तर बिचरा डोलेहरू डराई केही बोल्न नसके आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुपचाप डोली बोकेर हिँडे। लावण्य देशको नगिचे साली नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात साँधानी टाँगे चाहिँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र पुल भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पंक्षी रूप भई कैलाशमा आएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहन्। जुन दिन चन्द्रावती साली नदीमा खसी थिइन् त्यसै दिनदेखि साली नदी बगिनन्, स्थिर भइरहन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा गराह आएर बस्यो कि वा कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो? यो कुरो राजालाई सुनाऊ भने नवराज राजा कहाँ गई बिन्ती गरे, हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो। आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी अराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी भएर हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भन्ने ठम्ब्याउन नसकेर नदीको किनारमा मिल्काएर, हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ? मैले बुझ्न सकिनँ। मदेखि प्रसन्न हो भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजा सहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाए मुडो चाहिँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लागेर खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिन् त त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खाना खोज्दा हाड भयो। हाड पनि खाना खोज्दा खरानी भयो र खरानी पनि खाना खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत, ताप, भोक, प्यासबाट हुने अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणामा जान पनि त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले, तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउने हुने वस्तु दिए त ल्याइदिउँला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अन्त त आशा गरेर भरोसामा नबसेस्। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिन प्रसन्न मनले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली। मागौँ भनेर कसरी मागौँ? लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको त्यस्तो चाला गोमा राजमाताले झ्यालबाट देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खाना पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नकिच गरेर सोधे, हे ब्राह्मण हो,
तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठ रोग भई हात पाउ खसे कि कोही स्त्रीले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेकी थिए। अन्ततः अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, के लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडिरहेका छौँ। त्यो कुरा भण्डारेहरूले राजमातालाई सुनाए अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। त्यो दिने जस्तो वस्तु केही पनि नपाए राजमातालाई बिन्ती गरे, राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि नदेखि आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारेहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो, यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदियो भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जानसाथ राजाको भण्डार पहिलेको जस्तै भयो, जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वर व्रत कथाय नवराज ब्राह्मण भोजन नाम पञ्चविंशोऽध्याये। उपनयतु मङ्गलं सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षत पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु सरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग या कुन्देन्दुसारहार धवला या सुव्यवस्थावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वै देवै सदा वन्दिता क्षमा पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् अनन्या चेतसा
कृत्यं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थाने परमेश्वरीं स्वस्थाने परमेश्वरीं स्वस्थाने परमेश्वरीं।